Hello friends, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल म हो अजित। सो फ्रेन्ड्स, मेरो आफ्नै घरको समस्याले गर्दा केही टाइमदेखि मैले भिडियो अपडेट गर्न सकिरहेको थिइनँ। त्यसको निम्ति म तपाईहरु प्रति क्षमा चाहन्छु र फाइनली म मेरो सेटअपमा ब्याक भएको छु। र फ्रेन्ड्स, यो भिडियोमा क्रोम ब्राउजर, फायरफक्स ब्राउजर, माइक्रोसफ्ट एज ब्राउजर, ओपेरा मिनी ब्राउजर या ब्रेभ ब्राउजर, यी ब्राउजरहरू मध्ये कुन चाहिँ ब्राउजर तपाईको कम्प्युटर या ल्यापटपमा बेस्ट अर्थात सही हुनेछ। र फ्रेन्ड्स, कतिपय तपाईहरु सोच्नुहुन्छ होला र यो विषयमा बताइरहनु आवश्यक नै छैन, किनकि डेफिनेटली क्रोम ब्राउजर चाहिँ सबैभन्दा बेस्ट ब्राउजर हो भनेर कतिपय तपाईहरु सोच्नुहुन्छ होला र एक प्रकारले हेर्दाखेरि तपाईको सोचाइ पनि सही नै हो। क्रोम ब्राउजर सबैभन्दा बेस्ट ब्राउजर हो, सेक्युर ब्राउजर, अनि यसलाई एक्सेस गर्नु पनि यो सजिलो हुनेछ। तर क्रोम ब्राउजर पनि कुनै कन्डिसनमा मात्रै यो बेस्ट हुनेछ र कुन चाहिँ कन्डिसनमा कुन चाहिँ ब्राउजर तपाईको कम्प्युटर या ल्यापटपको निम्ति बेस्ट अर्थात सही हुनेछ त्यो म यो भिडियोमा बताउने छु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुस् अनि भिडियोलाई अघिबाटै लाइक गरिदिनुस्। आउनुस् आजको भिडियोमा स्टार्ट गर्नेछु। ओके फ्रेन्ड्स, यदि तपाईको कम्प्युटर या ल्यापटपको कन्फिगरेसन कम्तीमा पनि 4GB र्याम र अपरेटिङ सिस्टम विन्डोज 10 या विन्डोज 8 8.1 या त विन्डोज 7 नै, तर 64 बिट अनि HDD 100GB र 150 या 200GB भन्दा ज्यादा छ भने अभियसली पनि तपाईहरुले क्रोम ब्राउजरलाई युज गर्न सक्नुहुनेछ, किनकि क्रोम ब्राउजर एकदमै सेक्युर ब्राउजर हो र क्रोम ब्राउजरलाई युज गर्नु एकदमै यो सजिलो छ र यो कन्फिगरेसनमा क्रोम ब्राउजर एकदमै स्मुथली रन गर्नेछ र क्रोम ब्राउजर रन गर्दा कुनै पनि त्यस्तो प्रब्लम हुने छैन। ओके फ्रेन्ड्स, यदि तपाईहरुको कम्प्युटर या ल्यापटपको कन्फिगरेसन कम्तीमा पनि 4GB र्याम, अपरेटिङ सिस्टम विन्डोज 10, विन्डोज 8 8.1, विन्डोज 7 यो कुनै पनि यो म्याटर हुँदैन र 64 बिट युज गरिरहनु भएको छ र HDD कम्तीमा पनि एबभ 100 150 या 200 या 200 भन्दा एबभ युज गरिरहनु भएको छ भने तपाईहरुले क्रोम ब्राउजरलाई युज गर्नुस् र क्रोम ब्राउजर तपाईहरुको कम्प्युटर या ल्यापटपमा स्मुथली रन हुनेछ। र जो कोहीको कम्प्युटर या ल्यापटपको कन्फिगरेसन कम्तीमा पनि 2GB र्याम र कुनै पनि अपरेटिङ सिस्टम रन गराइरहनु भएको छ, जस्तै विन्डोज 10, विन्डोज 8 8.1 या त विन्डोज 7 तर 32 बिट युज गरिरहनु भएको छ र HDD 100 या 100 भन्दा ज्यादा छ भने यो कन्फिगरेसनमा तपाईले क्रोम ब्राउजरलाई युज नगर्नुहोस्, किनकि यो कन्फिगरेसनमा क्रोम ब्राउजरलाई युज गर्नुभयो भने धेरै प्रब्लम हुन सक्छ। एक त तपाईको ब्राउजिङ गर्दा फेरि क्रोम ब्राउजरमा जब तपाईले कुनै पनि इन्फर्मेसनलाई सर्च गर्नुहुन्छ र कुनै पनि इन्फर्मेसन सर्च गर्नुको निम्ति जब नयाँ ट्याबहरु ओपन गर्दै जानुहुन्छ र तपाईको क्रोम ब्राउजर एकदमै स्लो चल्न थाल्छ र क्रोम ब्राउजर मात्रै स्लो नभएर तपाईको कम्प्युटर या ल्यापटपलाई नै पुरै ह्याङ बनाइदिन्छ र यस्तो अवस्थामा तपाईले माइक्रोसफ्ट एज ब्राउजरलाई युज गर्न सक्नुहुनेछ र माइक्रोसफ्ट एज ब्राउजर यो कन्फिगरेसनको निम्ति एकदमै बेस्ट हुनेछ र एकदमै सही हुनेछ र यो कुनै प्रकारको समस्या बिना एकदमै स्मुथली रन गर्नेछ, किनकि मेरो पनि ल्यापटपको कन्फिगरेसन एकदमै कम्ती छ। 2GB र्याम र विन्डोज 7 32 बिट छ अनि 300 भन्दा ज्यादा हार्ड डिस्क रहेको छ र मैले पनि पहिला यो कन्फिगरेसनमा चाहिँ क्रोम ब्राउजर नै युज गर्थे, तर एकदमै प्रब्लम हुन्थ्यो। जब मैले नयाँ इन्फर्मेसनको निम्ति जब मैले नयाँ ट्याबहरु ओपन गर्दै जान्थे तब एकदमै यो स्लो हुन्थ्यो। त्यति मात्र नभएर चाहिँ मेरो ल्यापटप पुरै नै है ह्याङ गर्थ्यो र यसको मैले सल्युसन खोज्न थाले र खोज्दै जाँदा फेरि फाइनली मैले अन्तमा मैले एउटै मात्रै सल्युसन भेटे र माइक्रोसफ्ट एज ब्राउजर र जब मैले यो ब्राउजरलाई युज गर्न थाले र कुनै प्रकारको त्यस्तो प्रब्लम हुँदैन र स्लो पनि चल्दैन ब्राउजिङको टाइममा, मैले 10 देखि 15 सम्म मैले न्यू ट्याबहरु ओपन गर्दै मैले त्यसमा पनि कामहरु गरे है र पनि त्यसमा कुनै प्रकारको यहाँनिर मैले प्रब्लम्स मैले भेटिन र यो
स्मुथली यहाँनिर चल्नेछ र अर्को कुरा माइक्रोसफ्ट एजमा कतिपय फिचरहरू नयाँ पाइनेछ जुन क्रोम ब्राउजरमा पाइँदैन र यदि तपाईको कम्प्युटर या ल्यापटपको कन्फिगरेसन 2GB र्याम र कुनै पनि अपरेटिङ सिस्टम तर 32 बिट र 100 GB भन्दा ज्यादा HDD छ भने तपाईले क्रोम ब्राउजरलाई युज नगर्नुहोस् र क्रोम ब्राउजरको बदलामा तपाईले माइक्रोसफ्ट एज ब्राउजरलाई युज गर्न सक्नुहुनेछ किनकि माइक्रोसफ्ट एज चाहिँ एउटा माइक्रोसफ्ट कम्पनीद्वारा यो पनि एउटा सबैको विश्वासिलो र भरपर्दो एउटा कम्पनीद्वारा यो डेभलप गरिएको छ र यो ब्राउजरलाई कुनै पनि प्रब्लम बिना सजिलैसँग स्मुथली युज गर्न सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गरिदिनुहोस् अनि आफ्नो फ्रेन्ड्सहरूलाई शेयर गरिदिनुहोस्। मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ र अझ पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस्। अब तपाईँ मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाइ बाइ।